6 महिनापछि लामो दूरीका बसहरू सञ्चालनमा, अध्ययन र तयारी बिना नै बसहरूको सेवा सुचारु। जानकारीको लागि पूरा भिडियो हेर्नुहोला। अन्तर्राष्ट्रिय हवाई सेवा र छोटो दूरीका बस सेवा सञ्चालनमा आएसँगै असोज 1 गतेदेखि लामो दूरीका बस सेवाहरू पनि सञ्चालनमा आएका छन्। लामो दूरीका बसहरू सञ्चालन भएका हुन् कि होइनन् भन्ने बुझ्न हामीले कौशला र नयाँ बस पार्कमा रहेका काउन्टरहरूमा बुझ्न गइरहेका छौँ। सर्वप्रथम हामी गौशालामा रहेको टिकट काउन्टरमा कुरा गर्न जाँदैछौँ। जलेश्वरको टिकट पाइन्छ क्या? कहिले छ? आज छ। कति बजी? आज 5 बजे। कहाँबाट जाने? तिलगङ्गाबाट। के माइक्रो कि बस? बस। कसरी टिकट? बस 1200 रुपियाँ। 1200 रुपियाँ आजबाट खोलिसक्यो होइन? भनेपछि भोलितिर चाहिँ आउनुपर्छ कि? अब आज त यतिखेर भइसक्यो। अनि के उता गएर क्वारेन्टाइन बस्नुपर्छ के छ? अब छैन त्यस्तो, सबै बन्द गरे। अहिले हामी गङ्गोपुर नयाँ बस पार्कमा आइपुगेका छौँ। अब यहाँको काउन्टरमा हामी केही कुरा गर्छौँ। पहिलो दिन भएर होला आज बस पार्कमा त्यति भिड पनि छैन। टिकट काउन्टरहरू सबै खुला रहेका छन्। कताबाट जानु? मलाई विराटनगरको भोलि जान्छ है? जान्छ। कतिवटा बस गइरहेछ दिनको? दुईवटा। दुईवटा? ए भोलि बिहान आएर काट्यो हुन्छ? बिहान आएर काट्दा हुन्छ। हुन्छ। अनि के फर्किएपछि के क्वारेन्टाइन बस्नु पर्ने त्यस्तो केही पर्दैन? अहिले पर्दैन। के गर्दैन? स्थानीय सरकारको नियम के हो त्यो थाहा? त्यो त अचम्मै छ नि। अब त्यस्तो केही भएछ नि त यहीँबाट अहिले तपाईँ त स्थानीय रूपमा चिन्जा नै होला, राम्रो होला नि यहाँ त। हजुर। तर यहीँबाट एउटा सिलगढी उताबाट आउँदा प्रब्लम गर्दैन तपाईँलाई, किनकि पिसिआर गर्नु आउँदैन। यी तपाईँहरू त यहीँ बस्ने मान्छे हो नि त, दुई दिनमै फर्किने भन्नु। म गाडी चाहिँ खोलिरहेको छ, आउने जाने भइरहेछ, फेरि स्थानीय सरकारले के गर्ला कि भन्ने डरले मात्र भन्छ। त्यस्तो के वडामा एकचोटि इन्क्वायरी गरेन नि भन्नुले, यहाँ आउँदा चाहिँ के भन्ने हो कि होइन तपाईँलाई भन्ने कुरा र सुकेको पनि छैन।
यस्तै यस्तै प्रस्तुति र भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला. धन्यवाद.